नमस्ते। आउनुहोस् आज हामी बुन्दा बुन्दै यसरी घर छुट्यो भने त्यसलाई कसरी मिलाउने त्यो हेरौँ। यहाँ बुन्दा बुन्दै मेरो यो एक घर छुटेर तल गएको छ। अब यसलाई कसरी सच्याउने? सर्वप्रथम त यो तल गएको घरलाई तल जान नदिने अझ। अब यसपछि यो यसको पालो हो र यो उठाउने र मेन घरलाई मुख्य घरलाई चढाउने। अब फेरि अर्को धागो तान्ने मुख्य घरलाई यसरी चढाउने। फेरि अर्को छुटेको घर निकाल्ने र यसलाई यसरी चढाउने। फेरि अर्को मुख्य घर तान्ने। अब यो अन्तिम छुटेको घरलाई यसरी ल्याउने, पछाडिबाट तानेर थुक्र्ने र यसलाई यहाँ राख्दिने। अब सबै उठेपछि यसरी भन्नुहोस्। अब हेरौँ हामी जस्ताको तस्तै भयो। यसरी नै अरू भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मलाई बाई बाई।